mytriptynepal.com. Book your flight tickets online. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालको राजनीतिमा कति बेला के हुन्छ यसै भन्न सकिन्न। यहाँ जति बेला जे पनि हुन सक्छ। यस्तै भएको छ। भदौ 28 गते नेकपा माओवादीले चैत्रमा निर्वाचन भए सहभागी हुने औपचारिक प्रस्ताव सर्वपक्षीय बैठकमा गरेको थियो। अन्य मागमा लचक देखिएको माओवादी निर्वाचनको मितिका बारेमा भने कठोर देखिएको छ। सरकारको नेतृत्व गोलमेज सम्मेलनको निष्कर्ष संविधानका अन्तर्वस्तुमा अग्रिम सहमति लगायतका विषयमा उसले घुमाउरो शैलीमा पुरानो कठोरता त्यागेको छ। उसको लचकता रणनीति हो या स्पष्टोक्ति, धेरैको चासो बनेको छ। यो हेर्नुस्। मिति 2070 साल भदौ 28 गते। स्थान राष्ट्रपतिको कार्यालय शीतल निवास। सन्दर्भ विघटित संविधान सभाको प्रतिनिधित्व गर्ने दल र 3 बाट विभाजित दल सहितको गरमागरम अनि एकीकृत नेकपा माओवादीबाट विभाजित भई बनेको नेकपा माओवादीको 4 बुँदे प्रस्ताव। प्रस्ताव नम्बर 1, राष्ट्रिय सहमतिका लागि गोलमेज सभाको आयोजना गर्नुपर्ने। प्रस्ताव नम्बर 2, प्रधान न्यायाधीशबाट मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको राजीनामा दिनुपर्ने। रेग्मीकै नेतृत्वमा संविधानको धारा 28 को उपधारा 1 बमोजिम सहमति सरकारको गठन गर्न सकिने। प्रस्ताव नम्बर 3, संविधान सभाको दोस्रो निर्वाचन 2070 साल चैत्र महिनामा सार्ने। प्रस्ताव नम्बर 4, संविधानका अन्तर्वस्तु संविधान निर्माणको मार्गचित्र र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायतका विषयहरू गोलमेज सभा मार्फत निर्णय गर्ने। संविधान सभा निर्वाचन बहिष्कार गर्ने र निर्वाचनको प्रतिकार गर्ने सार्वजनिक घोषणा गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले संविधान सभाको निर्वाचन मङ्सिर 4 मा सार्ने शर्तमा चुनावमा आउने प्रस्ताव गरेपछि राजनैतिक तरङ्ग पैदा भएको छ। उसले प्रस्ताव मार्फत 2 वटा महत्वपूर्ण कुरामा आफ्नो स्पष्टता देखाएको छ। पहिलो, ऊ संविधान सभा मार्फत नै संविधान बनाउने पक्षमा छ। दोस्रो, खिलराज रेग्मीकै नेतृत्वको सरकारले गर्ने चुनावमा सहभागी हुन पनि तयार छ। यो स्पष्टोक्तिले मङ्सिर 4 का लागि तय गरेको निर्वाचनको भविष्यका बारे अन्यल पैदा भएको छ। अर्कोतर्फ मितिका बारे अन्यल कायम भए पनि राजनैतिक मार्गचित्रका बारे रहँदै आएको अन्यल क्रमशः कम हुँदै गएको देखिएको छ। शीतल निवासमा 4 बुँदे प्रस्ताव पेश गरेर राजनैतिक बहसलाई तरङ्गित गरेको माओवादीको भित्री कुरा बुझ्न हामी उसको केन्द्रीय कार्यालय पुगेका थियौं। सर्वदलीय बैठकमा सहभागी सचिव देव गुरुङलाई अन्य बुदामा सहमति भए पनि मङ्सिरमा सहभागी हुन के को आपत्ति भनी सोध्यौं। उनी प्रष्ट देखिए। पार्टीले मङ्सिरमा हुने चुनावका लागि तयारी गर्न नसक्ने भएकाले चुनाव सार्नै पर्ने उनको जोड थियो। पहिलो कुरा चाहिँ तपाईँको निर्वाचन भनेको सामान्यतः चैत वैशाखमा हुँदै आइरहेको अवस्था हो। अभ्यास हुनुपर्ने मङ्सिरमा न कता मिल्ने भन्नाले मङ्सिरमा जुन टाइम तय भएको छ, यो मङ्सिरको टाइम तय हुने पनि आश्चर्यजनक छ। माओवादीले सकारेको अर्को महत्वपूर्ण पक्ष हो रेग्मीकै नेतृत्वमा सहमति सरकार र निर्वाचन गर्न सकिने। त्यसो भए माओवादीले चैतमा जारी गरेको 25 बुँदे बाधा अड्काउ फुकाउलाई सहमति जनाएको हो। हामीले गुरुङलाई प्रश्न गर्यौं। रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गरे लगत्तै दलहरूका बीचमा भएको 11 बुँदे सहमति र सो सहमतिका आधारमा राष्ट्रपतिबाट जारी भएको 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश तोड्ने माओवादीको बुझाइ छ। संविधान सभाको लागि त निर्वाचन त चाहियो। त्यसकारणले निर्वाचनको बारेमा संविधान सभाको बारेको विवाद त होइन। विवाद त के हो त भन्दाखेरि जुन ढङ्गले 25 बुँदे आदेश मार्फत चाहिँ प्रधान न्यायाधीशलाई अगाडि सारेर बाह्य शक्तिहरूको डिजाइनमा जसरी सुरुवात गरियो त्यो कुराको विरोध गरेका छौँ हामीले। त्यसकारणले यथास्थितिको यो निर्वाचन चाहिँ हुनु हुँदैन भनेर भनेका छौँ।
वैद्य नेतृत्वको माओवादीले पहिले जस्तो कडा शैलीमा संविधानका अन्तर्वस्तुमा निर्वाचन पूर्व नै सहमति गर्नै पर्ने प्रस्ताव गरेको छैन। उसले गोलमेज सभालाई राजनैतिक अवतरणको माध्यम बनाउन खोजेको छ। हामीले गुरुङलाई अन्तर्वस्तुमा सहमति भएको भए त संविधान सभाको विघटन नै हुने थिएन, यो त अर्को थाप्ने काम भएन र भनी सोधेका थियौं। उनको जवाफ आक्रामक रहेन। मूल अन्तर्वस्तुका विषयवस्तु मुख्य चाहिँ आधारभूत विषयहरू भनेर आधारभूत प्रिन्सिपलमा त चाहिँ तपाईँको चाहिँ सहमति हुनु पर्यो नि त। सबै अद्यपान्त अन्तर्वस्तुमा सहमतिको कुरा गरेका छौँ हामीले, त्यो सम्भव पनि हुने कुरो थाहा हुन्छ। त्यो त संविधान सभाले गर्ने कुरा हो, तर मूलभूत प्रिन्सिपलहरूको बारेमा त एग्री हुनु पर्यो नि त। माओवादीका प्रस्तावका कारण राजनीति तरङ्गित भएको छ नै, यसको प्रस्तावलाई अन्य दलले सकारात्मक भनेका छन्। तर उनीहरू मङ्सिर 4 को निर्वाचनलाई चैतमा सार्न नसकिने बताइरहेका छन्। चैत यताको निर्वाचनमा वैद्य माओवादी सहभागी नहुने, मङ्सिरका निर्वाचन दलहरूलाई नभई नहुने स्थितिमा मुलुक रहन्छ वा यसले कोल्टे फेर्छ, पेचिलो प्रश्न बनेको छ। माओवादी फेरिएको हो या अरूलाई फेर्न खोजेको हो यसै भन्न सकिन्न। स्थिति यस्तो छ कि भनिहाल्न पनि सकिँदैन। तर उसले एक कदम अगाडि बढेर संविधान सभाको निर्वाचनलाई आफ्नो बाटोको रूपमा प्रश्न पारेको छ। उसले संविधान सभाको बाटो समात्छ वा अर्कै बाटो तताउँछ भन्ने संशय धेरै हदसम्म कम भएको छ। ऊ चुनावमा त्यति बेला आउन चाहिरहेको छ जति बेला निर्वाचनको तयारी तीव्र गतिमा अगाडि बढेको छ। बनिरहेको वातावरण धुमिल्याउन अस्त्र त होइन माओवादीको यो। माओवादीको प्रस्ताव उसकै यस अघिका निर्णयसँग धेरै हदसम्म बाजिएको छ। ऊ संविधान सभाको निर्वाचन सके भाड्ने नसक्ने सार्ने रणनीतिमा लागेको थियो। निर्वाचनमा सहभागी हुने उसको नीति थिएन। माओवादीले पछिल्लो प्रस्तावमा पनि निर्वाचन सार्ने नीति प्रष्ट गरेको छ, तर यसपालि ऊ आफू निर्वाचनमा सहभागी हुने लिखित प्रस्ताव सहित आएको छ। यसले राजनीतिमा तरंग नै पैदा गरिदिएको छ। यो हेर्नुहोस्। नेकपा माओवादीको निर्वाचन सम्बन्धी प्रस्तावलाई प्रमुख राजनीतिक दलले सकारात्मक बनेका छन्। एकीकृत माओवादी र नेपाली कांग्रेसले 2-4 दिन निर्वाचन सार्न सकिने प्रारम्भिक प्रतिक्रिया दिएका छन्। आफैबाट विभाजित भई बनेको माओवादीको प्रस्तावका बारे एकीकृत माओवादीको धारणा के छ? प्रवक्ता अग्नि सापकोटाका अनुसार वैद्य नेतृत्वको माओवादीले चुनावको मिति सार्ने कुरालाई पुष्टि गर्न नसक्ने बताए। तर निर्वाचनमा सहभागी नहुने बताउँदै आएको माओवादी निर्वाचनमा सहभागी हुने प्रस्ताव सकारात्मक भएको उनको भनाइ थियो। संविधान सभाको औचित्य समाप्त भयो र अब संविधान सभाबाट बाहिरबाट पनि संविधान बनाउन सकिन्छ भनेर जो भनिराख्नु भएको थियो, अहिले चाहिँ हिजो बसेको सर्वदलीय बैठकमा आधिकारिक रूपमा औपचारिक रूपमा संविधान सभामा भाग लिने प्रतिबद्धता जनाउनु भएको हुनाले अब उहाँहरूले संविधान सभाको अपरिहार्य आवश्यकतालाई चाहिँ स्वीकार गर्नुभएको र संविधान सभामा भाग लिने प्रतिबद्धता जाहेर गर्नुभएको हुनाले अब चाहिँ विचार राजनीतिक लाइनमा त त्यति फरक पहिले पनि थिएन। त्यही एउटै विषय संविधान सभाको औचित्यको सवालमा अलिकति छलफल भएको हुनाले अहिले उहाँहरूले हाम्रा माग सम्बोधन भएन, संविधान सभाको निर्वाचनमा सहभागी हुने प्रतिबद्धता जनाउनु भएको हुनाले वार्ता सकारात्मक। कांग्रेसले निर्वाचन चैतमा सार्न नसकिने जनाएको छ, तर उसले मङ्सिरभित्रकै हकमा तलमाथि गर्न सकिने ठहर गरेको छ। वैद्यजीहरूको चाहिँ प्रस्तावको विषयमा साथीहरू भएको छ, आफ्नो विचार साथीले दिएका छन्। तर उनीहरू भर्ष चाहिँ आउने नै हो साथी भने उहाँ दल दर्ता गर्नु भएको छैन, शङ्का छ। उहाँले शङ्का मेटाउनु पर्यो नि, दल दर्ता गर्ने सबै कुराहरू गर्यो भनेदेखिलाई। नेकपा एमाले भित्र चुनावको मिति र प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामाका विषयमा फरक मत रहँदै आएको छ। अध्यक्ष झलनाथ खनाल मङ्सिर 4 को निर्वाचनलाई ब्रह्माण्डको कुनै पनि शक्तिले रोक्न नसक्ने बताउँदै आएका छन्। उनको सोही भनाई वैद्य नेतृत्वको माओवादीको प्रस्ताव पछि पनि दोहोरिएको छ। राजनीतिक माहौल नै एक किसिमले यस्तो अब बनिसक्यो कि मङ्सिर 4 गते धरतीको कुनै ताकतले पनि अब निर्वाचन रोक्न सक्दैन।
र त्यसलाई विफल पार्ने त कुनै प्रयत्न कसैले गर्यो भने त्यो आफै विफल हो। वरिष्ठ नेता माधव नेपाल मिति चारेरै भए पनि माओवादीलाई निर्वाचनमा ल्याउनु पर्ने पक्षमा थिए। हिमालय टेलिभिजनसँग कुरा गर्दै आफू मिति चारेरै भए पनि माओवादीलाई निर्वाचनमा ल्याउन चाहेको तर सो प्रयास विफल भएको उनको भनाइ थियो। मङ्सिर 4 गते पनि जान सकिन्छ भन्दाखेरि त्यसो हो भने तपाईहरू उहाँले नै भनेको कुरा के थियो भने पूर्ण समानुपातिकमा जाने। त्यसो पूर्ण समानुपातिकमा तपाईहरू जाने हो त तपाईहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने प्रश्न पनि मैले सोधेको हो। किनभने यसले गर्दाखेरि अरूको मनमा रहेका आशंकाहरू पनि हटुन् र उहाँहरू चाहिँ ठिक छ हामी पूर्ण समानुपातिकमा जान्छौँ, हामीलाई कुनै आपत्ति छैन भनेर भन्नुहुन्छ भने मैले जवाबको अपेक्षा गरेको थिएँ। यो नम्बर 1। दोस्रो, विभिन्न ठाउँबाट हामीले पाएको जुन रिपोर्ट हो अरू दलहरूसँग भएको कुराकानीमा उहाँले यसपछिको चुनावमा पनि भाग लिन्छु भन्ने किसिमको प्रष्ट प्रतिबद्धता नजनाएको, खालि सार्न खोजेको जस्तो खालको अवस्था भएको हुनाले अब यो चुनाव सार्ने पक्षमा पनि 5 दलभित्रका घटकहरू तयार भएनन्। कतिपय घटकहरू अर्को पूर्ण समानुपातिकमा जानलाई पनि अप्ठ्यारो मानिरहेका दलहरू पनि थिए। यस्तो अवस्थामा के बीचको बाटो निकाल्न सकिन्छ कि भनेर गरिएको प्रयास पनि सफल हुन सकेन। कांग्रेस र एमाले भित्र रेग्मी नेतृत्वको सरकार गठनका बेला ठूलै हंगामा भएको थियो। अन्तिम अवस्थासम्म रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्ने कुरा जोडतोडका साथ उठेको थियो। त्यो विफल प्रयासका पक्षमा रहेका नेताहरूलाई वैद्य माओवादीको प्रस्तावले बहुराइदिएको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै एमाले महासचिव ईश्वर पोखरेलले राजनैतिक निकासका लागि रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने बताए। वैद्य नेतृत्वको माओवादीको प्रस्तावले उसकै पार्टीभित्र पनि गम्भीर बहस पैदा गरिदिएको छ। संविधान सभाको निर्वाचनको औचित्य नरहेको निष्कर्षमा पुगेको भनिएको माओवादी पुनः संविधान सभाको प्रक्रियामा सामेल हुने प्रस्तावमा पुगेको छ। यसअघि हिमालय टेलिभिजनसँग कुरा गर्दै सचिव नेत्र विक्रम चन्दले राजनीतिक सहमतिका आधारमा संविधान जारी गर्नु उत्तम भएको र सोका लागि संविधान सभा अनिवार्य नरहेको बताएका थिए। यदि तपाईको दलहरूको बीचमा सहमति हुने हो भने संविधान सभा मात्रै एउटा संविधान लेख्ने संस्था होइन नि त। कुन चाहिँ इन्डियाले संविधान सभाबाट लेखाओ संविधान, चाइनाले संविधान सभाबाट लेखाओ संविधान, सहमति हुनु पर्यो। पहिला के लेख्ने, कानून के बनाउने भन्ने कुरा पहिला क्लियर हुनु पर्यो नि। हामीले माओवादीका अर्का सचिव देव गुरुङलाई तपाईहरूको प्रस्ताव जालसाँझी पूर्ण त होइन भनी सोधेका थियौं। यहाँका दलहरूले नेताहरूले सहमति गरे पनि विभिन्न सचिवहरूले विमोचनको मार्फत त्याग लाग्यो भने रातारात 180 डिग्रीको युद्ध टर्न पनि हुन बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि यो स्थिति पनि भएको हुनाले यो यस प्रकारको घटना दीर्घकालमा पनि तपाईँले तपाईँ 6 गते सैद्धान्तिक निर्णय सभा गर्ने भन्ने सहमति भएको थियो। तर अब त्यही सकिँदै रहेको प्रेसरले गर्दाखेरि 8 गते चाहिँ त्यो सहमति पुग्न पुग्यो। असन्तुष्ट मध्येको प्रमुख घटक वैद्य नेतृत्वको माओवादीलाई मितिकै आधारमा चुनावबाट अलग गर्न दलहरूका लागि चुनौतीपूर्ण छ नै। साथै मङ्सिर 4 कै मितिमा चुनाव गर्ने गरी यसअघि असन्तुष्ट पक्षसँग भएका सहमतिको वैधता समाप्त हुने अप्ठ्यारोमा पनि दलहरू छन्। एक भाइ हिङ भए मात्र घरभित्र पस्ने, अर्को भाइ हिङ रहेसम्म घरभित्रै नछिर्ने स्थितिमा मुलुक पुगेको छ। स्थितिको हल कसरी हुन्छ, धेरैको चासोको विषय बनेको छ। धेरैको आँखा यतिखेर सरकारतिर जोडिएको छ, किनकि दलहरूले गर्ने सहमतिलाई सरकारले मन्त्री परिषदबाट पारित नगरेसम्म संवैधानिक प्रक्रिया समेत शुरू हुँदैन। दलहरूले मन्त्री परिषद अध्यक्ष रेग्मीलाई यस अघि प्रधान न्यायाधीशका रूपमा अध्यक्ष सकार्न आग्रह गरेका थिए। उनले कैयौं दिनको मौनतापछि यो प्रस्ताव स्वीकार गरेको थियो। उनकै बारेमा वा निर्वाचनका बारे नयाँ प्रस्ताव आए रेग्मी के गर्छन्, थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं वैद्य नेतृत्वको माओवादी प्रस्ताव र त्यसले निम्त्याउने परिणतिको बारेमा।
मन्त्री परिषदका अध्यक्ष रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने र मंसिर 4 को निर्वाचन सार्नुपर्ने माओवादी प्रस्तावलाई सरकारले सहज रूपमा नलिने संकेत देखिएको छ। अर्कोतर्फ वैध माओवादीको प्रस्ताव पारित भए यस अघिका सहमति उल्झिने चेतावनी पनि विभिन्न पक्षले दिएका छन्। यस्तो विषम परिस्थितिमा वैध नेतृत्वको प्रस्ताव के होला, यो हेर्नुस्। चुनावको मिति सार्ने वैध नेतृत्वको माओवादीको प्रस्तावलाई मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अस्वीकार गरिदिएका छन्। उनले जनताको विश्वासमाथि तुषारापात हुन नदिने भन्दै मंसिर 4 मा निर्वाचन गराइ छाड्ने जनाएका छन्। तर उनले प्रधान न्यायाधीशबाट राजीनामा गर्ने नगर्ने विषयमा मुख खोलेनन्। आगामी मंसिर 4 गते घोषित निर्वाचन कुनै पनि कुराले रोक्न सक्दैन, भएरै छाड्नेछ। कुनै पनि नकारात्मक सोचलाई नेपाली जनताले तिरस्कार र निस्तेज गर्नेछन्। नेपालको माटोलाई छोएर म भन्छु, नेपाली जनताको आशालाई तुषारापात हुन दिने छैन, त्यसमा म प्रतिबद्ध छु। कमै मात्र बोल्ने रेग्मीको बोलीलाई अर्थपूर्ण मानिएको छ। मंसिरको निर्वाचन सार्ने माओवादीको प्रस्तावलाई चालबाजीका रूपमा पनि अर्थ्याउने गरिएको छ। एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटा चालबाजीले राजनीति नचल्ने बताउँछन्। उनले मंसिर भित्रै हुने निर्वाचनमा वैध नेतृत्वको माओवादी चुनावमा आउने बताए। सापकोटाले वैध नेतृत्वको माओवादी संविधान सभा निर्वाचनमा सहभागी भए आफूहरू बीचको मतान्तर सकिने बताए। विचारमा सहमत भइसकेपछि एउटै चुनाव चिन्हमा चुनावी तालमेल हुने उनको विश्वास छ। कार्यदिशा रणनीतिमा पहिले पनि कुनै फरक थिएन। कार्यनीतिको पनि संविधान सभालाई हेर्ने दृष्टिकोणमा फरक थियो। अब संविधान सभामा उहाँहरू पनि सहभागी हुने भइसकेपछि, अर्थात् पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संविधान सभाबाट संविधान भनेर जुन राष्ट्रको अहिले मार्गचित्रको रूपमा स्थापित भएको छ नि लाइन, त्यो लाइनमा सहमत भइसकेपछि त अब हेटौँडाको कार्यदिशा, काठमाडौँको कार्यदिशा, बालाजुको कार्यदिशा, खरिपाटीको कार्यदिशा भनिरहनु परेन। सबै कार्यदिशाको कुरामा एकरूप समझदारीमा पुग्ने जस्तो भनौँ लाइन एउटै भयो। माओवादी सचिव गुरुङ सापकोटाको भनाइलाई छोरो पाउनु कहाँ हो कहाँ कन्दनीको हतपतको रूपमा अर्थ्याउँछन्। निर्वाचनमा सहभागी हुने कुराको टुङ्गो नलाग्दै तालमेलको प्रसंग असान्दर्भिक रहेको गुरुङको भनाइ छ। सरकारले मिति नसार्ने बरु विशेष व्यवस्था गरी असन्तुष्ट पक्षलाई निर्वाचनमा सहभागी हुने प्रक्रिया मिलाउने नीति लिएको छ। अर्कोतर्फ वैद्य नेतृत्वको माओवादीलाई समय छौन्जेल निर्वाचन प्रति नकारात्मक रहने, समय घर्केपछि निर्वाचनको प्रस्ताव लिएर आउने बात लागेको छ। उसको दलगत तयारी नपुग्ने भन्दैमा निर्वाचन सार्ने बाध्यता किन, सचिव गुरुङलाई हामीले प्रश्न गरेका थियौं। उनले आफूहरूको बिनाको निर्वाचन सम्भव नहुने प्रतिक्रिया दिए। कुनै पनि प्रक्रिया अगाडि नबढ्ने क्रममा सहमति बिना निर्वाचन हुन सक्छ, अनि सहमति बिना संविधान सभाको निर्वाचन हुन सक्छ, संविधान सभा हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो त वान साइडेड ढङ्गले पेलेर जाने हुनु त पञ्चायत कालमा पनि भएकै थियो, राजाको नेतृत्वको कालमा पनि फरक चुनाव भएकै थियो। त्यो बेलामा किन भाग लिनु भएन? निर्दलीय मोडलमै जहाँ गएर भाग लिने हो भने त पञ्चायत कालमा पनि भाग लिनु पर्दछ। त्यस कारणले गर्दाखेरि यो तपाईँको यो निरपेक्ष होइन, सापेक्ष रूपले हेर्नु पर्दछ र सहमतिमा हेर्नु पर्दछ भन्ने कुरा हो। सहमति भयो सबै कुरा हुन्छ, सहमति भएन भने त्यो पनि। वैद्य नेतृत्वको माओवादीको प्रस्ताव सकार्न दलहरूका लागि चुनौतीपूर्ण हुने देखिएको छ। पुरानै निर्वाचन क्षेत्रलाई कायम राख्न सहमत भई निर्वाचनमा सहभागी हुन राजी भएको मधेसी जनअधिकार फोरम नेपालले कडा प्रतिक्रिया दिएको छ। पार्टीको चुनावी कार्यक्रममा सहभागी हुन सप्तरी पुगेका फोरम अध्यक्ष उपेन्द्र यादवले सबैलाई समेट्ने कुरा सकारात्मक भए पनि चुनावको मिति सार्ने कुरा अमान्य हुने बताए। उनले मिति सारिए निर्वाचन प्रणाली र निर्वाचन क्षेत्रका विषयमा आफूहरूले आन्दोलन गर्ने बताए। जुनसुकै बहानामा चुनाव सारिए पनि सो मुलुकका लागि प्रत्युत्पादक हुने फोरम अध्यक्ष यादवको भनाइ छ। चुनावको मिति सार्ने र प्रधान न्यायाधीशले राजीनामा गर्ने विषयमा प्रमुख दलका केही शीर्ष नेताले समेत कडा प्रतिक्रिया दिएका छन्। एमाले नेता केपी ओलीले प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामा माग्नु र चुनाव सार्ने कुरा गर्नुको कुनै तुक नरहेको बताए।
नेपालको राजनीति चुनावको मिति र सरकारको भविष्यका बारेमा केन्द्रित भएका बेला भारतीय विदेश सचिवको आवागमन भएको छ। वैद्य नेतृत्वको माओवादीले भ्रमणप्रति आशंका व्यक्त गरेको छ। वैद्य नेतृत्वको माओवादीको प्रस्तावले चुनावको मिति र प्रधान न्यायाधीशबाट रेग्मीको राजीनामाका सन्दर्भमा बहस पैदा गरिदिएको छ। दलहरू एक कदम अघि बढेर चुनाव सार्न तयार हुने वा वैद्य नेतृत्वको माओवादी मंगिरमै चुनाव गर्न सहमत हुने दुवै विषय अब असम्भव नरहेको राजनीतिक विश्लेषण गरिएको छ। तर प्रस्तावमा रुमल्लिने, सहमति पनि नहुने र मंगिरको निर्वाचन पनि टर्ने स्थिति आइलाग्न सक्ने खतरा पनि रहेको राजनीतिक विश्लेषकको भनाइ छ। राजनीतिक दलहरू सतहमा एउटा देखिन्छन्, सारमा अर्कै हुन्छन्। विगतले यस्तै भन्छ। मुलुक पटक पटक परीक्षणको थलो भएको छ। अब परीक्षणको खेल नखेलियोस्। सबै पक्ष चुनावमा सहभागी हुने अवसर पनि नगुमोस्। निर्वाचन पनि नटरोस्, सर्प पनि मर्ने, लट्ठी पनि नभाचिने सूत्र पहिल्याउन दलहरू सक्षम हुन्। हाम्रो यही छ शुभकामना। दर्शकवृन्द, सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए HTVnews0010@gmail.com वा primestory@himalaytv.com मा इमेल गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल। प्रीति मिल्क पैक मात्र रु 15 मा।